नमस्कार तपाईँहरू सबै सम्पूर्ण जनसाधारण समक्ष एउटा सानो इन्फर्मेसन लिएर तपाईँहरू समक्ष यहाँ उपस्थित भएको छु। र विशेष तपाईँलाई थाहा भएको कुरा हो, विगत अस्तिको हप्ता लगभग अस्तिको हप्ता मैले जिटिएका प्रशासकलाई एउटा मेमोरेन्डम दिएर सम्पूर्ण प्राइमेरी हेल्थ सेन्टर जस्तै लोधोमामा भयो, दार्जिलिङ महकुमा अन्तर्गत पर्ने के अरे हाम्रो लोधोमा प्राइमेरी हेल्थ सेन्टर, सुकिया बिपिएचसी बिजनबारी ब्लक रुरल हस्पिटल अनि पोख्रेबुङ र यी सबैमा चाहिँ आइसोलेटेड बेडहरू अक्सिजन फिटेड एटलिस्ट 10-10 चाहिँ सेटअप गर्नुपर्छ भनेर उहाँले एउटा मेमोरेन्डम दिएको थियो। साथसाथै दार्जिलिङ बजारको निम्ति दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा थप 50 बेड 50 अक्सिजन सिलिन्डरसँग चाहिँ उपलब्ध गराइराख्नुपर्छ, ताकि कोभिड क्राइसिस यो अझै बढेर गयो भनेदेखि हामीलाई यो हाम्रो कन्ट्रोलिङ बाहिर हुन्छ भनेर। र हिजो बेलुका एउटा इन्टिमेसन उहाँले एउटा इन्फर्मेसनको निम्ति एउटा मलाई वाट्सएपमा एउटा पठाउनु भएछ, त्यसको त्यो अस्ति दिएको चिठीको रिप्लाई। र त्यसमा उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि आजदेखि नै उहाँहरूले सम्पूर्ण ब्लक हेल्थ सेन्टर अनि प्राइमेरी हेल्थ सेन्टरलाई कम्प्लिट गरिसक्नु भएको छ र आजदेखि उता जति सक्छ 5 हुन्छ कि 5 10 जति जति क्यापासिटी छ राख्न सक्ने त्यति नै आइसोलेटेड बेड विथ अक्सिजन सिलिन्डर चाहिँ उहाँहरूले सेटअप गर्ने डाइरेक्सन दिनुभएको उहाँहरूले मलाई जानकारी गराउनु भएको छ है जनसाधारणलाई। यो म इन्फर्मेसनको निम्ति यहाँ तपाईँहरूले भनिरहेको छु। र सँगसँगै दार्जिलिङको निम्ति दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको निम्ति 50 टाइप डी ठुलो सिलिन्डर जसमा 40 लिटरभन्दा बेसी अक्सिजन हुन्छ त्यो दुर्गापुरबाट हिँडिसकेको र 3-4 दिनभित्रमा दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटललाई ह्यान्डओभर गर्ने 50 ठुलो टाइप डी सिलिन्डर पनि उहाँहरूले मलाई जानकारी गराउनु भएको छ र यसको निम्ति म धन्यवाद दिन चाहन्छु सम्पूर्ण जिटिए प्रशासनलाई है। सँगसँगै सम्पूर्ण जनसाधारणलाई यो आह्वान गर्न चाहन्छु, हिजो एउटा इन्फर्मेसन पनि मेरोमा पठाउनु भएको छ, त्यो चाहिँ के भन्दाखेरि हेर्नुहोस् हामीले अलिकति कोभिडको के अरे सिम्टम्स देख्दाखेरि हामी सिलगढी पेसेन्टलाई नलगिहालौँ तल अक्सिजन पाएको छैन, हाम्रोमा दार्जिलिङकै हस्पिटलहरूमा कतिवटा एभाइलेबिलिटी रहेछ यहाँ उहाँहरूले पठाउनु भएको। जस्तै तपाईँलाई म भन्न चाहन्छु दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा जम्मा ठुलो खालको सिलिन्डर 54 रहेछ स्टोरमा, 54 अझै 41 चाहिँ अनयुज छ, अझै हाम्रोमा छ रहेछ ब्यालेन्समा है। त्यसरी नै टाइप बी सानो खालको 119 हाम्रोमा रहेछ, त्यसमा त्यो चाहिँ अब चलाइसकेको छ 94 र पनि 20 चाहिँ एभाइलेबल छ है। तर पनि हाम्रो स्टोरमा 119 र 54 भनेको लगभग ठुलो 54 सानो 119। त्यसरी तपाईँहरूलाई म जानकारी दिन चाहन्छु सुकिया बिपिएचसीमा 6 टाइप बी सिलिन्डर चाहिँ त्यहाँनिर अलरेडी उहाँहरूले अस्ति हामीले भने पश्चात उहाँहरूले सेटअप गरिसक्नु भएको 6 अक्सिजन सिलिन्डर त्यहाँ रहेछ। बिजनबारीमा 20 टाइप बी सानो खालको अक्सिजन सिलिन्डर एभाइलेबल उहाँहरूले गराइदिनु भएको छ, त्यसमा कतिवटा चले तापनि 13 अझै नचली छ बिजनबारी रुरल हस्पिटलमा। त्यसरी टिबी हस्पिटल दार्जिलिङमा पनि 6 अक्सिजन फिटेड बेड्सहरू उहाँहरूले रेडी गर्नुभएको रहेछ, अक्सिजन एभाइलेबल छ 6 सिलिन्डर टाइप बी सानो खालको र त्यसमा 2 चलेको छ, 4 चाहिँ खाली छ त्यहाँनिर। त्यसरी नै लोधोमामा पनि उहाँहरूले 10 अक्सिजन सिलिन्डर उहाँहरूले उपलब्ध गराउनु भएको छ है, त्यसमा 7 अझै चलेको छैन। त्यसले गर्दा तपाईँहरू सबैलाई म अपिल गर्न चाहन्छु हेर्नुहोस् जो रिमोट एरिया जति लोधोममा वरिपरिकोहरूलाई तपाईँहरूलाई कुनै प्रब्लम किसिमको प्रब्लम भयो भने तपाईँहरू पहिला लोधोमाको रुरल हस्पिटल जानुहोस्, त्यहाँनिर अक्सिजन सिलिन्डर एभाइलेबल छ उहाँहरूले सुरु गरिदिनु भएको छ है। र आइसोलेटेड बेड्सहरू चाहिँ अलग्गै प्रकारले चाहिँ अब सायद आजदेखि प्रक्रिया सुरु हुन्छ। त्यसरी बिजनबारीमा पनि सबभन्दा बेसी 13 बेसी सिलिन्डर्सहरू एभाइलेबल छ है। र तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु दार्जिलिङमा पनि छ र दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल थप 50 आउँदैछ र तपाईँहरू सबै जनसाधारणलाई त्यति मात्र होइन दार्जिलिङदेखि बाहिरको निम्ति पनि तपाईँहरू सोध्नु हुँदै थियो, म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु है, तक्दामा तपाईँको 8 अक्सिजन सिलिन्डर तक्दा बिपिएचसीमा 8 अक्सिजन सिलिन्डरसँगको बेड एभाइलेबल छ, तपाईँहरूलाई जानकारी गर्न चाहन्छौँ। यो हिजोको स्टेटस रिपोर्ट हो, हिजोसम्म 8 एभाइलेबल छ। सँगसँगै सोनादामा पनि तपाईँहरूको 4 अलरेडी त्यहाँनिर अक्सिजन सिलिन्डर त्यहाँनिर एभाइलेबल छ, पुऱ्याइदिनु भएको छ। यसरी नै तपाईँहरूको सिङ्गितामा पनि के अरे 3 चाहिँ अक्सिजन सिलिन्डर उहाँहरूले त्यहाँ उपलब्ध गराइदिनु भएको छ, अब कतिवटा चलेको छ त्यो तपाईँहरूले जानकारी दिन सक्नुहुन्छ, तर 3 खोज्नुहोस् पहिला चलेको हुनुपर्छ है। त्यसरी नै टक्लिङमा पनि तपाईँको 2 त्यहाँ एभाइलेबल गरिदिनु भएको छ, अब त्यो चलेको छ छैन त तपाईँहरू जानकारी लिनुहोस्। लोधोमामा 10 मैले भनिहालेँ अघि नै। र यसरी सौरेनीमा पनि तपाईँको 1 है, हात्ती घिसामा 7, घैयाबारीमा 2 र यसरी विभिन्न ठाउँहरूमा ब्लक हेल्थ सेन्टर अनि प्राइमेरी हेल्थ सेन्टरमा अक्सिजन सिलिन्डर एभाइलेबल छ।
र जति पनि मैले भनेको छु तपाईँहरूलाई, अहिले म रिटर्न एउटा विज्ञप्तिमा नम्बर अफ सिलिन्डर्स जति जुन जुन प्राइमेरी हेल्थ सेन्टरलाई, जुन जुन ब्लकलाई, रुरल हस्पिटललाई जति जतिवटा देख्छ त्यो लेखेर पनि तपाईँहरू समक्षमा सार्वजनिक गर्नेछु। र त्यतिवटा चाहिँ सम्पूर्ण जनताले चलेको छ कि छैन त्यो चाहिँ खोज्नुहोस् तपाईँहरूले, किनभने त्यतिवटा चलेको छ भने मात्रै प्रशासनले छैन भने तपाईँहरू बताइदिने, नभएदेखि त्यो चाहिँ त्यति यति भनेको चाहिँ यति चाहिँ हुनैपर्छ भन्ने कुरा तपाईँहरूले एकदमै यो चाहिँ तपाईँहरू जानकारी राखिदिनुहोस्। अनि तपाईँहरूले त्यहाँनिर को कसलाई कन्ट्याक्ट गर्नुपर्छ त्यो अक्सिजन सिलिन्डरको लागि, त्यो पनि म तपाईँहरूलाई रिटर्न विज्ञप्तिमा अहिले सार्वजनिक गरिदिनुहोस् किनभने त्यो मलाई उहाँहरूले एउटा इन्फर्मेसन रूपमा दिनुभएको छ। हुन त उहाँहरूले पनि सार्वजनिक गर्नुहुन्छ होला, तर मेरो कर्तव्य मलाई जति पनि इन्फर्मेसन आएको छ मेरो अस्ति डेपुटेसन गएको रिप्लाईमा तपाईँहरू सबै सबैलाई म यहाँनिर तपाईँहरूलाई यसरी जानकारी दिन गरिरहेछु। अनि सबैलाई हामी आश्वस्त गर्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा हामी लागिरहेको छौँ अनि भविष्यको दिनहरूमा हामी तपाईँहरूको सेवाको निम्ति हामी लागिपर्नेछौँ। यही तपाईँहरूलाई म यहाँबाट आश्वस्त गर्न चाहन्छु। धन्यवाद।